नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरु समक्ष मैले आज ट्याक्स सब्जेक्टको इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टरको कन्सेप्ट, रुल्स र दुईवटा ट्यु सोलुसन लिएर आएको छु। हामीले इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने बित्तिकै एउटा व्यक्तिले विभिन्न स्रोतहरुबाट इन्कमहरु प्राप्त गर्ने गर्छ। कसैले इम्प्लोइमेन्टबाट प्राप्त गर्ला, कसैले बिजनेसबाट गर्ला, कसैले प्रोफेसनबाट गर्ला र कसैले इन्भेस्टमेन्टबाट गर्ला। हामीले यो भन्दा पहिला इम्प्लोइमेन्टको कुरा गरिसकेका थियौं। यो भन्दा पहिलाको भिडियोहरुमा इम्प्लोइमेन्ट भन्ने बित्तिकै व्यक्तिले रोजगार गरेर प्राप्त गरेको आम्दानी भन्ने गरेको थियौं भने इन्भेस्टमेन्ट भनेको चाहिँ एउटा व्यक्तिले आफूले कुनै ठाउँहरुमा लगानी गरेर त्यहाँबाट प्राप्त गरेको रकम हो भन्ने बुझ्नुपर्छ। एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्दा हामीले व्यक्तिले लगानी गरेर प्राप्त गरेको आम्दानीहरु राख्ने गर्छौं। जस अनुसार हामीले इम्प्लोइमेन्टमा पढेको जस्तो ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्ने तरिका त्यही नै हो। हामीले त्यसै गरेर क्यालकुलेसन गर्नुपर्छ। त्यसमा हामीले इम्प्लोइमेन्ट इन्कम भएन भने बेसिक एजुमेसन निल हुन्छ भन्ने कुराहरु सिकाइसकेको छौं। त्यो हामीले रेसिडेन्शियल स्ट्याटसमा पनि पढिसकेको छौं। मात्र अब हामीले के बुझ्न पर्यो भने एउटा व्यक्तिले लगानी गरेर प्राप्त गरेको रकमलाई हामीले एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा राख्ने हो। ट्याक्सेबलमा र ट्याक्स लायबिलिटीमा हामीले पहिला इम्प्लोइमेन्टमा पढेको जस्तै गरेर गर्नुपर्ने हुन्छ। त्यसैले मैले इन्भेस्टमेन्टमा के चढ्छ के चढ्दैन भन्ने कुराहरु मात्र यसमा सिकाउन खोजेको छु। त्यो अनुसार सबभन्दा पहिला हेरौं, हामीलाई एक्जाममा धेरै पटक आइरहने बुदाहरु यो चाहिँ चढाउन हुन्छ, यो चाहिँ चढाउन हुँदैन भन्ने कुरा चाहिँ यहाँ सिकाउन खोजेको हो। यसैलाई बेस गरेर हामीले यदि यसलाई राम्ररी तयारी गर्यौं भने, यो बुदाहरुलाई राम्ररी तयारी गर्यौं भने हामीले सजिलैसँग इन्भेस्टमेन्टको नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्न सक्छौं। ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी हाम्रो सबै उता हामीले इम्प्लोइमेन्टमा पढेको जस्तै हो। ट्याक्स लायबिलिटी यसरी नै क्यालकुलेसन गर्ने हो, ट्याक्सेबल पनि यसरी नै क्यालकुलेसन गर्ने हो। मात्र एसेसेबल इन्कम चाहिँ कसरी निकाल्ने त? एसेसेबल इन्कममा चढ्ने बुदाहरु के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यो अनुसार मैले यहाँनिर चढ्ने बुदाहरुलाई टिक लगाएको छु भने नचढ्ने बुदाहरुलाई यहाँनिर इन्टु गरेको छु। जस्तै रोयल्टी भनेर आयो, रोयल्टी जस्तो सुकै भनोस्, नेट भनोस्, आफ्टर टिडीएस भनोस् वा ग्रस भनोस्, जेसुकै भए पनि यो एडभान्स टिडीएस हो, यसलाई चढाउनु पर्छ। टिक लगाएको भनेको चढाउनु पर्छ भने हो। यो सबै इन्भेस्टमेन्टमा चढ्ने बुदाहरु टिक लगाएको जति। नेचर रिसोर्स पेमेन्ट पनि एडभान्स टिडीएस हो, यसलाई चढाउनु पर्छ। डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी फाइनल हो, यो चढ्दैन। डिभिडेन्ड फ्रम नन रेसिडेन्ट कम्पनी एडभान्स टिडीएस हो, यो चढ्छ। इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ एडभान्स टिडीएस हो चढाउने, यसलाई जस्तै इन्ट्रेस्ट फ्रम फ्रेन्ड भन्न सक्छ, यो चढाउनु पर्छ। इन्ट्रेस्ट फ्रम फाइनान्सियल इन्स्टिट्युसन बैंकबाट पाएको ब्याजहरु फाइनल हुन्छ। हामीले यहाँनिर इन्भेस्टमेन्ट व्यक्तिले गरेको कुरा मात्र गरिरहेका छौं। यो च्याप्टरमा हामीले बिजनेसले इन्भेस्टमेन्ट गर्यो भने के हुन्छ भन्ने कुरा हामी इन्भेस्टमेन्ट च्याप्टरमै बिजनेस च्याप्टरमै पढौँला। अहिले मात्र व्यक्तिले इन्भेस्टमेन्ट गर्दाखेरि प्राप्त गरेको रकमहरु फाइनल कुन हुन्छ, एडभान्स कुन हुन्छ भन्ने कुरा हेरिरहेका छौं। जस्तै व्यक्तिले इन्ट्रेस्ट फ्रम फाइनान्सियल इन्स्टिट्युसनबाट ब्याज पायो भने यो फाइनल हुन्छ। जस्तै हामीलाई क्वेशनमा इन्ट्रेस्ट फ्रम फिक्स्ड डिपोजिट, इन्ट्रेस्ट फ्रम सेभिङ डिपोजिट, इन्ट्रेस्ट फ्रम करेन्ट डिपोजिट भनेर दिइरहेको हुन सक्छ। यो भनेको फाइनान्सियल इन्स्टिट्युसनबाट पाएको ब्याजको, विभिन्न खाताहरुको स्किमबाट पाएको ब्याज हो। त्यसैले त्यो फाइनल हुन्छ, त्यसलाई नचढाउने। हाउस रेन्ट रिसिभ फाइनल हुन्छ, नचढाउने। व्यक्तिले हाउस रेन्ट पायो भने चढ्दैन। तर त्यही व्यक्तिले मेसिनरीहरु, अदर एसेट्सहरु लेट आउट गरेर प्राप्त गरेको रेन्ट छ भने चाहिँ त्यो एडभान्स हुन्छ। जस्तै रेन्ट रिसिभ फ्रम अदर मेसिनरी लेट आउट भनेको छु मैले। जस्तै रेन्ट रिसिभ फ्रम कम्प्युटर लेट आउट हुन सक्छ, त्यो चाहिँ चढाउनु पर्ने हुन्छ, त्यो चाहिँ एडभान्स टिडीएस हुन्छ चढाउने। अनि रेन्ट फ्रम सब लेट आउट पनि चढ्छ। रेन्ट फ्रम लेट आउट चाहिँ चढ्दैन, फाइनल हुन्छ, तर सब लेट आउट चाहिँ चढ्छ। एकदम याद गर्ने, हाउस रेन्ट रिसिभ भन्नु र रेन्ट रिसिभ फ्रम लेट आउट भन्नु एउटै हो। तर यो रेन्ट फ्रम सब लेट आउट भनेको चाहिँ व्यक्तिले कुनै घर भाडामा लियो र फेरि अर्कोलाई भाडामा दियो भने त्यसलाई सब लेट आउट गरेर आएको रेन्ट भन्छ है। त्यो चाहिँ सब लेट आउट चाहिँ एडभान्स टिडीएस हुन्छ, यसलाई चढाउने। हाउस रेन्ट रिसिभ मात्र भन्यो, हाउस रेन्ट रिसिभ भनेको छ भने त्यो चढेन। जस्तै हामीले यहाँ जति पनि बुदाहरु राखेका छौं, यो बुदाहरुमा फाइनल भएको जति केही पनि चढ्दैन, एडभान्स भएको जति चढ्छ। ग्रसमा दिएको छ भने त्यही चढाउने, यदि ग्रसमा छैन भने त्यसलाई ग्रस बनाएर चढाउनु पर्छ एडभान्स टिडीएसहरु।
त्यही अनुसार हाउस रेन्ट रिसिभ आयो भने चढेन, तर रेन्ट फ्रम सब लेट आउट, रेन्ट फ्रम अदर मेसिनरी लेट आउट वा अदर एसेट्स लेट आउट आयो भने चाहिँ चढाउने। अर्को एमाउन्ट रिसिभ फ्रम इन्सुरेन्स कम्पनी फाइनल हुन्छ नचढाउने, एमाउन्ट रिसिभ फ्रम म्युचुअल फन्ड फाइनल हुन्छ नचढाउने। यो बाहेक गिफ्ट रिसिभ रिलेटिङ टु इन्भेस्टमेन्ट छ भने चढाउनु पर्यो, टी क्लासमा मैले ब्याट्री रिकभर चढाउनु पर्यो, इन्भेस्टमेन्टको इन्कम हो। इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट चढाउनु पर्यो, एमाउन्ट रिसिभ फ्रम के अरे एमाउन्ट रिसिभ फर इन्भेस्टमेन्ट रेस्ट्रिक्सन चढाउनु पर्यो, कम्पेन्सेसन रिसिभ रिलेटिङ टु इन्भेस्टमेन्ट चढाउनु पर्यो, एक्सचेन्ज गेन रिसिभ फ्रम अर्थात् रिसिभ रिलेटिङ टु इन्भेस्टमेन्ट चढाउनु पर्यो। यो लास्टको बुदाहरू चाहिँ इन्कमको हेडिङ मात्र भएको भएर मैले यहाँनिर एडभान्स र फाइनल केही पनि लेखेको छैन, यो जेनरल इन्कमहरू हो, यिनीहरू हामीले चढाउनु पर्छ। यो माथिकोमा चाहिँ एडभान्स टिडिएस चढाउने, फाइनल टिडिएस नचढाउने। अब एडभान्स टिडिएस ग्रसमै दिएछ भने त्यतिकै चढाउनु पर्यो, नेट वा आफ्टर टिडिएस भनेर दिएछ भने चाहिँ ग्रस बनाएर चढाउनु पर्ने हुन्छ। यही बुदाहरूलाई हेरेर हामीले एसेसेबल इन्कममा के चढ्यो के चढ्दैन भन्ने कुरा थाहा पाउने हो। जस्तै मैले यहाँ 2076 को क्वेसन प्रस्तुत गरिरहेको छु। यहाँ सुरुमा नेचुरल रिसोर्स पेमेन्ट भनेको छ, त्यसपछि डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी। अब यो नेचुरल रिसोर्स पेमेन्ट चढ्छ कि चढ्दैन भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुने हो। नेचुरल रिसोर्स पेमेन्ट एडभान्स टिडिएस हो चढाउने भनेपछि चढ्यो। त्यसपछि डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी दिएको थियो, फाइनल हो चढ्दैन भन्यो, त्यसैले यो चढेन भनेपछि नेचुरल रिसोर्स पेमेन्ट चढ्यो, डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी चढेन। अनि इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ के गर्ने भन्ने कुरा यहाँ छ। इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ एडभान्स टिडिएस हो चढाउने भनेको छ, त्यसैले यो इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ चढाउनु पर्यो। अनि इन्ट्रेस्ट अन फिक्स डिपोजिट भनेको ब्याङ्कबाट आएको इन्ट्रेस्ट हो, ब्याङ्कबाट आएको इन्ट्रेस्ट के हुन्छ, इन्ट्रेस्ट फ्रम फाइनेन्सियल इन्स्टिट्युसन फाइनल हुन्छ नचढाउने भनेपछि यो ब्याङ्कबाट आएको फिक्स डिपोजिट भने त ब्याङ्कको खाता हो, यसबाट आएको ब्याज चढाउनु पर्दैन छोडिदिने। अर्को छ रोयल्टी रिसिभ भने, रोयल्टी के हुन्छ भन्दा रोयल्टी एडभान्स टिडिएस हुन्छ चढाउने भनेका छौँ भनेपछि रोयल्टी चढाउनु पर्यो, रोयल्टी चढाउनु पर्ने भयो। त्यसै गरी रेन्ट फ्रम मेसिनरी लेट आउट, रेन्ट फ्रम मेसिनरी लेट आउट भनेको छ, मेसिनरी भनेको अदर एसेट्स हो। अब अदर एसेट्सहरू लेट आउट, हाउस रेन्ट बाहेक अरू एसेट्सहरू लेट आउट गरेर आएको चढाउनु पर्छ, एडभान्स हुन्छ। त्यसैले अब यसलाई हामीले रेन्ट फ्रम मेसिनरी लेट आउट चढाउनु पर्यो। हाउस रेन्ट भनेको छ, हाउस रेन्ट के गरी भनेको छ हामीले हाउस रेन्ट फाइनल हुन्छ नचढाउने भनेको छौँ, त्यही भएर हाउस रेन्ट चढेन। अर्को छ गिफ्ट रिलेटिङ टु इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टसँग रिलेटेड गिफ्टहरू चढ्छ चढाउने इन्कममा। ब्याड डेट रिकभर्ड भनेको छ 70% एलाउड प्रिभियसली रे, 60,000 दिएको छ, यसमा 70% मात्र एलाउड छ भनेपछि 60,000 को 70% ले 42,000 मात्र चढाउने। अनि त्यसपछि हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने इन्भेस्टमेन्टमा माथि जुन जुन इन्कमहरू चढाएको छ त्यो इन्कमसँग रिलेटेड एक्सपेन्सेसहरू घटाउन पाइन्छ, एक्सपेन्स मानेर घटाउन पाइन्छ एसेसेबल इन्कममा नै। त्यसैले यो एक्सपेन्सहरू क्लेम गरेको घटाउन पाइन्छ। एक्सपेन्स फर नेचुरल रिसोर्सेस, माथि नेचुरल रिसोर्स चढाउने भयो भने यसलाई खर्च मानेर घटाउन पाइयो। अब रोयल्टी कलेक्सन चार्ज भनेको छ, रोयल्टी इन्कम चढ्यो भनेपछि रोयल्टी कलेक्सन चार्ज नि घटाउन पाइयो। अर्को डोनेसन, डोनेसन ट्याक्सेबलमा जाने हो। अनि एनुअल डिप्रेसन अन मेसिनरी, मेसिनरीको रेन्ट चढाएको छ कि छैन, रेन्ट फ्रम मेसिनरी लेट आउट चढाएको छ भने एनुअल डिप्रेसन अन मेसिनरी चढ्न पर्यो। यसरी माथि इन्कम चढेको छ भने तलको एक्सपेन्सेस पनि सम्बन्धित खर्चहरू इन्कमसँग रिलेटेड एक्सपेन्सेस छ भने घटाउन पाइन्छ। यदि इन्कम चढेको छैन भने त्यो एक्सपेन्स घटाउन पाइँदैन। अब हामीले नेचुरल रिसोर्स पेमेन्ट चढाउने भयौँ, नेट वा आफ्टर टिडिएस भनेको छ भने ग्रस बनाएर चढाउने, यसमा 15% ट्याक्स काट्या हुन्छ, त्यसैले डिभाइड 0.85 मात्र गर्ने। डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी चढेन, इन्ट्रेस्ट फ्रम प्राइभेट मनी लेन्डिङ चढ्यो, इन्ट्रेस्ट अन फिक्स डिपोजिट फाइनल भयो चढेन, रोयल्टी चढ्यो, रेन्ट फ्रम मेसिनरी 10% ट्याक्स काटेको हुन्छ, यसमा डिभाइड 90 × 100 गर्ने हो अर्थात् 0.9 ले भाग गरे हुन्छ। हाउस रेन्ट रिसिभ चढेन, गिफ्ट रिसिभ रिलेटिभ टु इन्भेस्टमेन्ट चढ्यो, ब्याड डेट रिकभर्ड यसको 60,000 को 70% मात्र चढाउने, किन भन्दा 70% मात्र एलाउड छ। अनि क्लेम गरेको खर्चमा एक्सपेन्स फर नेचुरल रिसोर्स घटाउन पाइयो, रोयल्टी कलेक्सन चार्ज घटाउन पाइयो, डिभिडेन्ड इन्कम नचढेको कारणले घटाउन पाइएन, डोनेसन ट्याक्सेबलमा घट्ने हो, डिप्रिसिएसन यो रेन्ट फ्रम मेसिनरी चढेको भएर डिप्रिसिएसन घटाउन पाइयो। यसरी इन्कम फ्रम इन्भेस्टमेन्टमा नेचुरल रिसोर्स पेमेन्ट यसलाई डिभाइड 85 × 100 गरे नि हुन्छ अर्थात् 0.85 ले भाग गरे नि हुन्छ, 5,50,000 आयो। इन्ट्रेस्ट रिसिभ फ्रम प्राइभेट मनी लेन्डिङ चढ्यो, रोयल्टी चढ्यो, रेन्ट फ्रम मेसिनरी, मेसिनरीको रेन्टमा जहिले 10% मात्र ट्याक्स हुन्छ,
त्यसैले डिभाइड 90 इन्टु 100 गरिनु भयो अर्थात् 0.9 गरिनु भयो डिभाइड 1 लाख आयो गिफ्ट रिसिभ रिलेटिभ टु इन्भेस्टमेन्ट 50,000 ब्याड डेट रिकभर्ड 70% मात्र एलाउड छ 70% मात्र चढाउने यो गर्दा ग्रस इन्कम चाहिँ 11,42,000 आयो यसमा यसको खर्चहरु घटाउन पायो नेचुरल रिसोर्स इन्कम जोडिएको छ त्यसैले नेचुरल रिसोर्सको एक्सपेन्स घटाउन पायो रोयल्टी इन्कम जोडिएको छ त्यही भएर रोयल्टी कलेक्सन चार्ज घटाउन पायो यो मेसिनरीको रेन्ट चढाएको छ त्यसैले मेसिनरीको डिप्रिसिएसन घटाउन पायो यो इन्कमबाट यो एक्सपेन्स घटाउँदाखेरि आएकोलाई हामी नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भन्छौं यो इन्भेस्टमेन्टलाई जस्ताको तस्तै टिपेर लगाएर यहाँ राख्नुपर्छ ट्याक्सेबलमा 11,23,500 लाई यहाँ राखे हामीले नेट एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 11,23,500 बिजनेस इन्भेस्टमेन्टको के रे बिजनेस इम्प्लोइमेन्टको इन्कम दिएको छैन निल यो जोड्यो हामीले टोटल एसेबल इन्कम निकाल्यौं यसमा डोनेसन घटाउने हो यो जति अमाउन्ट आएको छ यसको 5% वा एक्चुअल अर म्याक्सिमम 1 लाख यो हाम्रो रुल्स हो हामीले इम्प्लोइमेन्टमै पढाएको छौं यो कुरा त्यसैले यो तीनटा कम्पेयर गर्दा जुन सानो हुन्छ त्यही घटाउने हो हामीले इम्प्लोइमेन्टको भिडियोहरु पनि युट्युबमा अपलोड गरिसकेको छौं हामीले त्यहाँबाट पनि हेर्न सक्छौं त्यही अनुसार यो जति अमाउन्ट आएको छ यसको 5% अर एक्चुअल अर म्याक्सिमम 1 लाख यो तीनटा कम्पेयर गर्ने जुन सानो हुन्छ त्यो घटाउने 11,23,500 बाट 5,000 घटाउँदाखेरि 11,18,500 चाहिँ ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पज भयो एकदम हामी क्लियर हुनुपर्ने भनेको इन्भेस्टमेन्टको एसेसेबल इन्कम निकाल्दा कुन चढ्छ कुन चढ्दैन भन्ने यो बुदा चाहिँ हामीले याद गर्ने त्यही अनुसार यहाँनिर बुदाहरु चढाउने हो अनि इन्कम चढाइसकेपछि इन्कमसँग रिलेटेड एक्सपेन्सेस मात्र घटाउने अनि ट्याक्सेबल र ट्याक्स लायबिलिटी चाहिँ हामीले इम्प्लोइमेन्टमै गरेको जस्तो हो त्यो भइसकेपछि हामी कन्फ्युज हुँदैनौं अब जस्तै यो क्वेशनमा जाउँ 2075 मा द फलोइङ इन्कम एन्ड एक्सपेन्डिचर अफ मिस्टर परविन फर द प्रिभियस इयर आर प्रोभाइडेड भनेको छ नेचुरल रिसोर्स पेमेन्ट रिसिभ भन्यो नेचुरल रिसोर्स चढ्छ कि चढ्दैन भन्ने हामीलाई थाहा हुनु पर्यो नेचुरल रिसोर्स चढ्ने बुदा हो त्यसैले डिभाइड 85 इन्टु 100 गरेर चढाउने रेन्ट रिसिभ फ्रम मेसिनरी लेट आउट मेसिनरी भनेको छ मेसिनरी भाडामा लगाएर रेन्ट आयो भनेपछि यो इन्कम भयो यो मेसिनरी लेट आउट गरेर आएको इन्कम चढाउने भनेको छु मैले यहाँ नेचुरल रिसोर्स पेमेन्ट नै चढ्यो अनि हाउस रेन्ट बाहेक अरूबाट आएको रेन्ट हो भने चढाउनु पर्यो यो चढाउने यसमा चाहिँ हाम्रो 70,000 छ यो 70,000 चढाउने नेचुरल रिसोर्स पेमेन्ट डिभाइड 85 इन्टु 100 गरेर अर्थात् 0.85 ले भाग गरेर चढाउने हो हामीले त्यही अनुसार डिभाइड 0.85 गर्यौं 3 लाख आयो रेन्ट रिसिभ फ्रम लेटिङ आउट मेसिनरी 70,000 रुपैयाँ हामीले चढायौं हामीलाई यहाँ 70,000 दिएको छ यो द बुक भ्यालु अफ मेसिन लेट आउट वाज रुपीस 3 लाख भनेको डिप्रिसिएसन क्याल्कुलेसन गर्न दिएको यो बुक भ्यालु भनेको डिप्रिसिएसन बेस हो डिप्रिसिएसन बेस इन्टु डिप्रिसिएसन रेट गरेर हामी डिप्रिसिएसन अमाउन्ट निकाल्छौं त्यसैले द बुक भ्यालु 3 लाख हो भने मेसिनरीमा 15% डिप्रिसिएसन हुन्छ अनि 3 लाख को 15% ले 45,000 डिप्रिसिएसन भयो 45,000 डिप्रिसिएसन हामीले यही खर्चमा घटाउनु पर्छ यसरी यहाँ तल छ एलेबल डिडक्सनमा डिप्रिसिएसन अन मेसिनरी भन्दा 3 लाख को 15% ले 45,000 यसको लागि दिया हो त्यो 3 लाख रुपैयाँ त्यसपछि अर्को छ रेस्ट्रिक्सन मनी रिसिभ रिलेटिङ टु इन्भेस्टमेन्ट रेस्ट्रिक्सन मनी चढ्छ भनेको थिएँ मैले कुनै ठाउँमा लगानी गर्नलाई कसैले नगर म पैसा दिन्छु भनेर भनेको छ र हामीले स्वीकार गरेको छौं भने लगानी बन्देज स्वीकार गरे बापत पाएको रकम भन्छ यसलाई यो इन्भेस्टमेन्टको इन्कम हुन्छ यसलाई चढाउने यहाँ 30,000 चढाछौं हामीले त्यसै गरेर अर्को छ हामीसँग इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्टमा दुई वा दुई भन्दा बढी व्यक्तिहरुले लगानी गरेका हुन्छन् त्यसलाई हामी जोइन्ट इन्भेस्टमेन्ट भन्छौं जोइन्ट इन्भेस्टमेन्टको इन्कम 2,50,000 रहेछ यसमा मिस्टर ढुङ्गेल भन्ने उसको पार्टनर रहेछ उसको चाहिँ 30% मात्र रहेछ यो हामीले माथि हेरौं मिस्टर परविनको ट्याक्स क्याल्कुलेसन गर्दैछौं प्रवीणको ट्याक्स क्याल्कुलेसन गर्दैछौं भने ढुङ्गेलको 30% हो भने प्रवीणको चाहिँ 70% भयो त्यसैले 2,50,000 को 70% मात्र चढाउने यहाँनिर हामीले चढाछौं 2,50,000 को 70% अनि यो कलेक्सन गर्दाखेरि लागेको खर्च पनि त्यही गर्ने हो खर्च पनि 70% मात्र घटाउने हो जस्तै यहाँनिर कतै यदि हामीलाई क्वेशनमा दिएको छ भने त्यो खर्च चाहिँ हामीले त्यसै घटाउनु पर्ने हुन्छ अब त्यसपछि हेरौं डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनीको डिभिडेन्ड चढ्दैन फाइनल हो नचढाउने इन्ट्रेस्ट फ्रम फिक्स्ड डिपोजिट भनेको बैंकबाट पाउने ब्याज हो यो फिक्स्ड डिपोजिट बैंकको स्किम हो यो
यसबाट बैंकबाट पाएको ब्याज फाइनल हुन्छ नचढाउने। रेन्ट फ्रम हाउस लेट आउट, घर भाडामा लगाएर प्राप्त गरेको रेन्ट चढेन। इन्कम फ्रम राइटिङ आर्टिकल, यो प्रोफेसन भयो, व्यक्तिले आफ्नो खुबीले आर्टिकल लेखेर प्राप्त गरेको रकमलाई हामी प्रोफेसन भन्छौँ। अर्को गिफ्ट रिसिभ रिलेटिङ टु इन्भेस्टमेन्ट, गिफ्ट चढ्छ चढाउने। अब एक्सपेन्स चाहिँ क्लेम गरेको छ, क्लेममा कलेक्सन कस्ट रिलेटिङ टु नेचुरल रिसोर्सेस, आर्टिकल राइटिङ र हाउस रेन्ट, डिभिडेन्ड छ। यो माथि इन्कम चढ्यो भने त्यसको एक्सपेन्स चाहिँ मात्र घटाउन पाउने हो। त्यसैले नेचुरल रिसोर्सेस इन्कम चढाएको छ भने यो खर्च घटाउनु पाए 1500 घटाउने। राइटिङ आर्टिकलको प्रोफेसनमै गएर घट्छ 1100। हाउस रेन्टको इन्कम चढाएको छ नि यो घटाउनु पाएन, डिभिडेन्ड पनि चढाएको छैन घटाउनु पाएन, मात्र नेचुरल रिसोर्स र आर्टिकल, यसरी हामीले घटाउँछौँ। यी कलेक्सन कस्ट अफ नेचुरल रिसोर्स भनेर घटाउँछौँ। अर्को आर्टिकलको चाहिँ हाम्रो प्रोफेसनमै गएर इन्कम फ्रम राइटिङ आर्टिकलबाट कलेक्सन कस्ट अफ राइटिङ आर्टिकल भनेर घटाएको छ। अब त्यसपछि अर्को छ इन्ट्रेस्ट अन लोन टेकन टु पर्चेज मेसिनरी, हामीले मेसिनरीको इन्कम चढाछौँ भनेपछि यसको ब्याज पनि घटाउन पाउनु पर्यो, त्यही भएर हामीले यहाँ तल इन्ट्रेस्ट अन लोन टु पर्चेज मेसिनरी भनेर घटाछौँ। त्यसपछि प्रोभाइड डिप्रिसिएसन अन मेसिनरी एज पर इन्कम ट्याक्स एक्ट भनेको छ, अघि नै हामीले 3 लाखको 15% चार्ज गरिसक्यौँ। त्यसैगरी एक्सपेन्स रिलेटेड टु जोइन्ट इन्भेस्टमेन्ट दिएको छ 5000। जोइन्ट इन्भेस्टमेन्टको इन्कम हामीले चढाछौँ, चढाउँदाखेरि यो 2,50,000 को 70% मात्र चढाछौँ, त्यसैले खर्च पनि त्यही 70% मात्र घटाउने हो। त्यही भएर 5000 को 70% ले हाम्रो 3500 हुन्छ। 5000 को 70% ले 3500 मात्र घटाउने। त्यसै गरेर अर्को छ डोनेसन टु ट्याक्स एबिलिटी अर्गनाइजेसन, कर छुट पाउने संस्थालाई दिएको डोनेसन हाम्रो ट्याक्सेबलमा जान्छ, ट्याक्सेबलमा घटाउने हो। अब एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, ट्याक्सेबल इन्कम र ट्याक्स पेबल तीनटै निकाल्नु पर्ने छ। यहाँ हामीले इन्कममा चढ्ने कुराहरू नेचुरल रिसोर्सेस, रेन्ट रिसिभ फ्रम लेटिङ आउट मेसिनरी, रेस्ट्रिक्सन मनी रिसिभ, अनि सेयर अफ जोइन्ट इन्भेस्टमेन्ट, गिफ्ट रिसिभ चढायौँ। यो तीनटा यो यहाँ भएको बुदाहरू 1 2 3 4 5 वटा जोड्दाखेरि ग्रस इन्कम 6,25,000 आयो। ग्रस इन्कमबाट एक्सपेन्सहरू घटाउँदाखेरि हाम्रो 5,65,000 आयो। यो खर्चहरू चाहिँ माथि भएको इन्कमसँग रिलेटेड एक्सपेन्स मात्र घटाएको। यसलाई हामीले लगेर 5,65,000 लाई ट्याक्सेबलमा राख्ने हो। यसमा प्रोफेसनको इन्कम पनि छ, इन्कम फ्रम राइटिङ आर्टिकल 45,000 दिएको थियो, यसको कलेक्सन कस्ट रहेछ 1100, घटाउँदा 43,900 आयो। यो 5,65,000 प्लस 43,900 गर्दाखेरि 6,08,900 भयो। यसमा अब डोनेसनको कुरा आयो, डोनेसन हामीले घटाउन पाउँछौँ, त्यसैले 6,08,900 को 5% और एक्चुअल हामीलाई क्वेसनमा दिएको थियो 15,000। डोनेसन टु ट्याक्स एबिलिटी अर्गनाइजेसन 15,000 दिएको छ। यो र 1 लाख रुल्स हो, यो रुल्स अनुसारको 1 लाख, यो तीनटा कम्पेयर गर्दा 15,000 कम भयो, 15,000 घटायौँ। यो टोटल एसेबल इन्कमबाट यो 15,000 घटाउँदा हाम्रो 5,93,900 चाहिँ ट्याक्सेबल इन्कम भयो। अब हामीले ट्याक्स काट्न पर्यो। ट्याक्स काट्दाखेरि इम्प्लोइमेन्ट इन्कम छैन ट्याक्सेबलमा, ट्याक्सेबलमा इम्प्लोइमेन्ट इन्कम भएन भने सुरुको 1% ट्याक्स लाग्दैन, त्यसैले 3,50,000 सम्म निल भयो। त्यसपछि हाम्रो एमाउन्ट छ 5,93,900 छ। त्यो भइसके पछाडि हामीले नेक्स्ट 1 लाख को 10% काट्यौँ, बल्ल 4.5 लाख भयो। अब 5,93,900 भनेपछि 1,43,900 बाँकी रह्यो। यो स्ल्याब 20% को 2 लाखसम्म 20% काटिन्छ यहाँ, त्यसैले 1,43,900 बाँकी रह्यो। यसको 20% 28,780। यो टोटल क्यालकुलेसन गर्दाखेरि हाम्रो 38,780 आयो। अब लेस एडभान्स टिडिएस घटाउनु पर्यो। एडभान्स टिडिएस अन नेचुरल रिसोर्स पेमेन्ट छ, हामीले जुन ग्रस बनाएर चढाएको छौँ त्यसलाई एडभान्स टिडिएस भन्ने हो। हामीले ग्रस भनेको नेचुरल रिसोर्स पेमेन्टलाई मात्र बनाछौँ, अरू बुदाहरू ग्रसमै थियो, हामीले ग्रस बनाउनु परेको थिएन। तर नेचुरल रिसोर्स पेमेन्ट चाहिँ आफ्टर टिडिएस भनेर दिएको थियो, त्यसलाई ग्रस बनाउँदाखेरि 3 लाख भएको थियो। यो 3 लाख र 2,55,000 को फरक एमाउन्ट 45,000 चाहिँ उसले पहिले ट्याक्स तिरेको, त्यो ट्याक्सलाई चाहिँ हामीले यहाँ एडभान्स टिडिएस भनेर घटाउन पाउँछौँ। त्यो अनुसार नेचुरल रिसोर्स पेमेन्टको 3 लाख र 2,55,000 को फरक 45,000 एडभान्स टिडिएस भनेर घटायौँ। अब 38,780 मा 45,000 घटाउँदा नेगेटिभमा आउँछ, नेगेटिभमा आएपछि हामी यसलाई रिफन्डेबल ट्याक्स भन्छौँ। यसरी हामीले 2076 र 75 गरेको छौँ। हामीले यसमा अरू केही फर्मेटहरू याद गर्नु परेन, हामीले इम्प्लोइमेन्टकै फर्मेट युज गर्ने हो। इम्प्लोइमेन्टमा जे छ त्यही कुरा याद गर्ने र मात्र यो बुदाहरू टिक लगाएको बुदा चढ्छ, काटा गरेको चढ्दैन। यो बुदाहरू चाहिँ एकदम आफूले प्रिपेयर गर्नुपर्छ, यो बुदा यहाँ चढ्छ चढ्दैन भन्ने थाहा पाउने र त्यही अनुसार
एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टको राम्रो प्रिपेयर गर्ने। यो थर्ड इयरको एक्जाममा 10 मार्क्समा आउँछ। यो हामीले मास्टर लेभलमा पनि पढ्नुपर्छ इन्कम फ्रम इन्भेस्टमेन्ट। त्यसैले मास्टर लेभलमा पनि यो इम्पोर्टेन्ट नै छ। त्यही भएको कारणले हामीले यसलाई यो कुराहरूलाई एकदम तयारी गर्नुपर्ने हुन्छ। यति भन्दै आजको क्लास म यही अन्त्य गर्छु। हस्त, धन्यवाद।